राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। हिमाली र पहाडी जिल्लाहरूमा पर्व फागु मनाइयो। कोरोनाको त्रासका कारण विगतमा भन्दा कम रौनक तराईमा भोलि होली। तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको उद्योग मन्त्रीको दावी। केही समस्या देखिए तत्काल जानकारी दिन सर्वसाधारणलाई आग्रह। शिक्षा सेवामा सरोकारवालाहरूको चासो। सरकारले आह्वान गरेको शिक्षण स्वयंसेवकका लागि 12,000 भन्दा बढीको आवेदन। तुरन्त प्रधानमन्त्री अब्दुल्ला हामदोकको हत्या प्रयास। आक्रमणको जिम्मा कसैले लिएन, हामदोक सकुशल। र सिक्किमलाई हराउँदै थ्री स्टार आहारारा गोल्ड कपको अन्तिम चारमा सेमिफाइनलमा पुलिससँग भिड्ने। अब पुरा समाचार। आपसी सद्भाव, मित्रता एवं हर्षोल्लासको पर्व फागु एक आपसमा रङ्ग खेलेर मनाइएको छ। फागुका अवसरमा मुलुकभरका नागरिकले एक आपसमा सद्भाव कायम गर्दै खुसी साटासाट गरिरहेका छन्। फागुका अवसरमा आज गाउँ बस्ती तथा सहर बजारका चोक चोकहरूमा भेला भएर हर्ष खुसीका साथ रङ्गीन होरी वा होली खेल्नेहरूको जमघट भइरहेको छ। फागु बसन्त उत्सव वा रङहरूको पर्व समेत भनिने होली पर्व हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। आजभन्दा 7 दिन अघि अर्थात् फागुन शुक्ल अष्टमीका दिन पाशुपत क्षेत्रको श्लेषमान्तक वनबाट ल्याइएको मयलको लिङ्गोमा रङ्गी सङ्गी वस्त्रको 3 तले छत्र बनाई बसन्तपुर दरबार अगाडि ठड्याइएपछि फागु सुरु हुने गर्दछ। पहाडी क्षेत्रमा फागुका अवसरमा होरी गीत गाउनुका साथै नाचगान गरी अन्न र दक्षिणा संकलन गरेर पूर्णिमाका दिन भोज समेत खाने प्रचलन छ। पौराणिक प्रसङ्ग अनुसार हिरण्यकश्यपुले आफ्ना छोरा प्रह्लादलाई विष्णु भक्तिबाट छुटाउन नसकेपछि ब्रह्माद्वारा आगोले नजल्ने वरदान पाएकी बहिनी होलिकालाई प्रह्लाद काखमा लिएर अग्निमा पस्न लगाउँदा होलिका जलेर मरेको र प्रह्लाद सकुशल रहेको स्मरणमा होलिका दहन गरी होली वा फागु खेल्न थालिएको पाइन्छ। यसैका आधारमा तराई क्षेत्रमा होलिका दहनबाट प्राप्त भएको खरानी बाल बालिकालाई लगाइदिने गरिन्छ। यसो गर्नाले बाल बालिकालाई दुष्ट आत्माले दुःख नदिने विश्वास छ। बसन्त ऋतुको आगमन भएसँगै मनाइने यस पर्वमा प्रकृतिमा पाइने विभिन्न रङ दलेर फागु खेल्ने गरिन्छ। वनस्पति, फलफुल तथा अन्नदानाको पिठो मिसाई बनाइएको रङ घसेर मनाइने यस पर्वले मन प्रसन्न तुल्याउनुका साथै शरीर पनि स्वस्थ हुने बताइन्छ। मनका सारा दुःख कष्ट क्लेश हटाई प्रसन्नता र प्रेमभाव अभिवृद्धि गर्न यस पर्वले प्रेरणा दिइरहेको विश्लेषण गरिन्छ। पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन र तराई क्षेत्रमा भोलिपल्ट फागु खेल्ने चलन छ। रङ्गहरूको उत्सव होली अर्थात् फागु पर्व औपचारिक रूपमा सुरु भइसकेको छ। काठमाडौँको बसन्तपुरमा फागुन 20 गते बिहान होलीको लिङ्गो ठड्याइएसँगै पर्व सुरु भएको हो। तर यसपालिको होली पर्व गत वर्षको तुलनामा भन्दा रौनक निकै कम देखिएको छ। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन चिर ठड्याएर फागुलाई शुभारम्भ गरिन्छ। तर विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नेपाल सरकारले यसपालि होलीमा धेरै रङ तथा पानी नखेल्न आग्रह गरेको कारण यसपटकको फागुमा खासै रौनकता देखिएन। सरकारको अनुरोधका कारण बसन्तपुर लगायत काठमाडौँका विभिन्न स्थानहरूमा सभ्य तरिकाले होली मनाइयो। गत वर्षको तुलनामा यस वर्षको होलीको चहल पहल कम भएको सर्वसाधारणको भनाइ छ। होलीमा त्यसरी नराम्रो क्रियाकलापहरू गर्ने त्यसरी ऊ चाहिँ देखिँदैन। एकदमै राम्रो मर्यादित ढङ्गले होली चलिरहेको देखिन्छ। पहिलेको तुलनामा होली चाहिँ अहिले एकदमै नर्मल र एकदम कम देखिरहेको छ। यसपालि अब हाम्रो यो कोरोना भाइरसले गर्दा पनि हाम्रो नेपाल सरकारले विज्ञप्ति पनि निकालेको छ यस्ता कार्यक्रमहरू गर्न नपाउने र नगर्ने भनेर पनि, त्यो भएर नि हुनसक्छ जस्तो लाग्छ मलाई। नेपालीहरूको प्रमुख चाडमध्ये होली पनि एक हो। होली साथीभाइसँग रमाइलो गर्दै खेल्ने पर्व हो। तर यसपालिको होलीमा मानिसहरूको भिडभाड एकदमै कम देखिन्छ। यो वर्षको होली पहाडका जिल्लामा आज र तराईका जिल्लामा भोलि मनाइँदैछ।
यो होली भनेर चाहिँ रिसराग नराखौँ होइन, कसैलाई एकअर्का शत्रु नहोस् होइन, शत्रु नबनाऊ, अनि यति शत्रु छ भने पनि हामीले गल्ती गरेका छौँ भने पनि हामीले यो शतरङ्गी यो जस्तै भने होलीहरू मनाउने भने चाहिँ कलरले चाहिँ हामी रिस नराखौँ अबदेखि होइन, हामी यस्तो नगरौँ, अब राम्ररी सबैजना मिलेर बसौँ भन्ने चाहिँ कुराहरू लिएर चाहिँ यसलाई होली मनाउने भनिन्छ। विगतका वर्षहरूमा पानी र रङको अधिकतम प्रयोग गरी मनाइने होली यसपटक सभ्य र सुसंस्कृत भएको देखिन्छ। चीनमा फैलेको कोरोना भाइरसको कारण नेपाल सरकारले यसपालिको होली सतर्कता अपनाएर फाउ मात्रै खेल्ने पानी नछेप्ने भनेर जनचेतना फैलाएसँगै नेपाली तथा विदेशीहरूले त्यही अनुसारलाई फलो गरेर होली खेलिरहेको पाइन्छ। क्यामेरामा प्रमोद डङ्गलको साथ उमा अधिकारी काठमाडौँ। कोरोना भाइरस संक्रमणको प्रभाव होलीसँगै दैनिक व्यापार व्यवसायमा परेको छ। हरेक वर्ष जस्तै यस वर्ष काठमाडौँ सहित देशभर होलीको लास देखिएन, व्यापारिक क्षेत्र पनि सुनसान देखियो। होलीमा मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकारका रङहरू दलेर रङ्गीन बन्छन्। मिठो खानेकुराहरू खाइन्छ, रङ लगाएर एकअर्कामा आत्मीयता साटासाट गरिन्छ। रङहरूको पोका बोकेर खल्तीमा लोला बोक्दै हाँस्दै र रमाउँदै हिँडिरहेका युवा युवतीको समूह सडकमा धेरै देखिनु पर्ने हो। एकअर्कामा रङहरू फ्याँक्दा घरका भित्ता र सडकहरू पनि रङ्गीन बन्नुपर्ने थियो, तर छिमेकी देश चीनबाट फैलिएको कोरोना भाइरसका कारण होली अर्थात् फागु पूर्णिमामा प्रयोग हुने रङ र पानीले सरुवा रोग सर्न सक्ने चिकित्सकको चेतावनीपछि यस वर्ष उपत्यकासहित देशका पहाडी भागमा कुनै रौनक देखिएन। यसअघि हरेक वर्ष होलीका बेला विभिन्न स्थानमा जमघट हुने, पानी छ्याप्ने, विभिन्न कार्यक्रम हुने लगायतका गतिविधि बन्द भए। पारिवारिक रूपमा मर्यादित र स्वास्थ्यप्रति सचेत भएर मात्र मानिसहरूले सामान्य रूपमा होली मनाए। अहिले चाहिँ एउटा अलिकति रोग बढ्यो भने एउटा बाटो दुईवटा बाटो तिनवटा त्यसरी बढ्दै गयो भने यसले भयावह रूप लिन सक्छ। त्यसैले गर्दाखेरिमा यो जुन रूपमा नमनाएर यहाँको मान्छेहरूले सरकारले भनेको कुरालाई पनि मनन गरेर यो आज अलिकति ऊ भए पनि सबैले आफ्नो आफ्नो घर परिवारमा बसेर मनाइराखेका छन्। सहरका ससाना गल्लीदेखि ठुला पसलसम्म, फुटपाथदेखि सुपर मार्केटसम्म पनि होलीको रमझमले छुन सकेन। सडकमा बेच्न राखेका टी सर्ट व्यापारीहरू ग्राहकको प्रतीक्षामा मात्रै रहे, खासै व्यापार गर्न सकेनन्। होलीको चहल पहल नहुँदा होली टी सर्ट, पिचकारी लगायत रङको व्यापार गर्ने व्यापारीहरू घाटा बेहोर्न बाध्य भए। भाइरसको गर्दा होइन यो वर्ष व्यापारै चलेन होइन, होलीको टी सर्टहरू पनि यतिको फस्यो, कलरहरू पनि यतिको फसेछ होइन, यो वर्ष एकदम घाटामा गइरहेको छ के। पर्को सालमा हामी 15,000 जतिको कलर बेचे थियो होइन, 20-25,000 जतिकोमा हामी टी सर्ट बेचे थियो, यो वर्ष हामीहरूको साव निकाल्न पनि गाह्रो भइरहेछ। फाटफुट रूपमा अनुहारमा रङ दलेका व्यक्ति बाहेक अघिल्ला वर्षहरूमा जस्तो समूहमा होली खेल्नेको संख्या निकै कम देखिए। उपत्यकाका सडकमा सवारी साधन समेत कम गुडे। कोरोनाका कारण हर्षोल्लासका साथ मनाइनुपर्ने पर्व होली खल्लो महसुस भएर बिदा भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण यस वर्षको होली विगतको जस्तो हर्षोल्लासमय बन्न सकेन। क्यामेरामा प्रमण डङ्गलका साथ अमृता चुदाली काठमाडौँ। यसबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, कोरोनाको सन्त्रासमा तपाईँले होली कसरी मनाउनुभयो? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। कोरोनाभाइरसको कारण फैलिराखेछ न, उसको कारण रङहरू लगाउँदैन, अलिक कम छ पहिलादेखि। हामी रङहरू पानीहरू खेल्छ विदेशी चाडपर्वमा रमाउँदैछ अहिले होइन, अब किनभने अब नेपाललाई नै जगेर्न गर्नु पर्यो संस्कृतिहरूलाई, त्यही भएर अब कन्सर्ट हुन्छ होला ठाउँ ठाउँमा, अब आफ्नो ग्रुपमा खेल्नु पर्यो। होली त के भयो धेरै कम छ, अलिअलि त खेलेको नै त जहिले सदा यो त राम्रोसित खेल्थ्यो, के भयो त्यो कोरोना भाइरसको लागि हेरेर अब सबैले बन्द गरिरहेको छ। भन्नुपर्ने हो भने नेपालको लागि अब कोरोनाको अलिक क्रास त फैलिरहेको छ एक हिसाबमा, कोरोनाको हिसाबमा उनीहरूले रोकथाम त केही गर्नुपर्ने हो, जनचेतना फैलाउनु पर्ने हो, जनचेतना कमी पनि छ होइन एक हिसाबमा होइन,
जनचेतना कमजोर हुने आफ्नो कल्चर त बिर्सिनु भएन होइन, अरूलाई इफेक्ट पर्ने काम पनि हुनु भएन होइन। मेरो सुझाव यही छ कि कोरोना होस् या जेसुकी होस् आफ्नो कल्चर चाहिँ बिर्सिनु हुँदैन। होलीको समयमा काठमाडौँ उपत्यकामा कुनै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 1566 भन्दा बढी चालकलाई कारवाही गरिए पनि कुनै अप्रिय घटना नभएको ट्राफिक प्रहरीले जनाएको छ। यसै गरी सामान्य 20 दुर्घटना भए पनि मानवीय क्षति नभएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सम्झाउने बुझाउने गर्नुका साथै तीव्र गतिमा सवारी नचलाऊ, मापसे गरेर सवारी नचलाऊ लेखिएका प्ले कार्ड बोकेका थिए। ड्युटी अनुगमनका लागि 15 टिम खटाइएको थियो। धेरैलाई चाहिँ हामीले सम्झाउने बुझाउने सचेतना दिने कामहरू गरेको छौँ र जसले चाहिँ मान्दैन लापरवाही गर्छ जबरजस्ती गर्छ भने त्यस्तोलाई कानुनी दायरामा ल्याउने काम पनि गरेको छौँ। यो बमोजिम हेर्दाखेरि यो 1 अगाडिसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ गत सालको तुलनामा चाहिँ अहिले धेरै नै शान्तपूर्वक वातावरणमा चाहिँ यो व्यवस्थापन चाहिँ भइराखेको छ। उच्छृङ्खल र अभद्र व्यवहार गर्ने 9 महिलासहित 69 नियन्त्रणमा लिइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। गत बुधबार दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले नियमित खानपान, हेडडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूले जानकारी दिएका छन्। स्वास्थ्यमा क्रमिक सुधार भए पनि डिस्चार्ज गर्ने समय अहिले भन्न नसकिने चिकित्सकहरूले बताएका छन्। त्रिवि शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्गाले नियमित रूपमा चेक जाँच भइरहेको र डिस्चार्ज कति दिनपछि हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको बताउनुभयो। वास्तवमा सन्तोषजनक सुधार भइरहेको छ। उहाँको नियमित खानपान, हिँड्डुल र व्यायामलाई निरन्तरता दिएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजीको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा छ। प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा रहेको अस्पतालले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छिमेकी देशसहित तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको दावी गर्नुभएको छ। कोरोना भाइरसका कारण चीन, भारत र तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला मन्त्री भट्टले छिमेकी देशसहित तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउनुपर्ने बताउनुभयो। उहाँले नाकामा सतर्कता अपनाइएको र बजारमा आपूर्तिको सहज व्यवस्था मिलाइने बताउनुभयो। के आउन तेस्रो मुलुकबाट के आउन चिनबाट के आउन भन्ने यस्तो मनोविज्ञानलाई तोड्न जरुरी छ, आइरहेछ। सरकारले क्वारेन्टाइनमा राखेन अब त्यहाँ पनि हामीले केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट नै आउँछ, मान्छेबाट मात्रै होइन। कति जीवित रहन्छ के हुन्छ त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ। मन्त्री भट्टले तत्काल श्वेत पत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। सङ्कटकाल नै घोषणा गर्नुपर्ने अवस्था आएमा श्वेत पत्र जारी हुने उहाँको भनाइ छ। मन्त्री भट्टले कुनै ठाउँमा केही समस्या देखिए तत्काल जानकारी दिन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। मन्त्री भट्टले उपभोग्य सामानको माग बढ्दा बजारमा केही असहज अवस्था देखिए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनलाइन मार्फत आह्वान गरेको शिक्षण स्वयंसेवकका लागि 12,000 भन्दा बढीको आवेदन परेको छ। सरकारले चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश अभियान अन्तर्गत शिक्षण स्वयंसेवक माग गरेको हो। सरकारले चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश अभियान अन्तर्गत आह्वान गरेको शिक्षण स्वयंसेवकका आइतबार राति 12 बजेसम्म 12,000 भन्दा बढीको आवेदन परेको छ।
शिक्षक अभाव भएका विद्यालयमा आगामी नयाँ शैक्षिक सत्र 2077 वैशाखदेखि चैतसम्मका लागि शिक्षण स्वयंसेवकका रूपमा 1500 जनालाई खटाउने योजना अन्तर्गत यो अभियान थालिँदैछ। जुनसुकै विषय पढेका स्नातक वा स्नातकोत्तर उत्तीर्ण भएका 18 देखि 40 वर्ष उमेर समूहकाले आवेदन दिन पाउने व्यवस्था गरिएको थियो। शिक्षाशास्त्र अध्ययन गरेकाले पनि आवेदन दिन पाउने व्यवस्था रहेको थियो भने अध्यापन अनुमति पत्र आवश्यक थिएन। विषयगत शिक्षकको अभाव झेलिरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई यत्तिका आवेदन पर्नुले उत्साहित बनाएको छ। अङ्ग्रेजी, गणित, विज्ञान र प्राविधिकतर्फ इन्जिनियरिङ विषयका लागि स्वयंसेवक खटाउन लागि हो। आगामी वैशाखमा नयाँ शैक्षिक सत्र सुरु भएकै दिनमा स्वयंसेवक विद्यालयमा पुर्याउने गरी काम भइरहेको केन्द्रले जनाएको छ। आवेदन माग गर्दा सम्बन्धित व्यक्तिलाई आफूले स्वयं सेवा गर्न चाहेको पालिकाको छनौट गर्ने अवसर समेत दिइएको छ। क, ख र ग वर्ग कायम स्वयंसेवाका लागि स्नातक तह उत्तीर्णलाई सुगममा मासिक 24,000 उपलब्ध गराइनेछ भने दुर्गममा जानेलाई 30,000 रुपियाँ दिइनेछ। त्यस्तै स्नातकोत्तर तह पुरा गरेकाले सुगममा मासिक 26,000 र दुर्गममा 32,000 रुपियाँ पाउनेछन्। स्वयंसेवकलाई दिइने पारिश्रमिकलाई तलब नभनी निर्वाह भत्ता भनिएको छ। यसरी खटिने स्वयंसेवक नटिक्ने अवसर पनि उत्तिकै रहन्छ। राम्रो अवसर पाएकाहरू बिचैमा छाडेर जाने सम्भावना पनि उत्तिकै रहन्छ। यसैबीच सरकारले शिक्षण स्वयंसेवक खटाउने विषयलाई लिएर नेपाल शिक्षक महासङ्घले भने आपत्ति जनाएको छ। यसरी स्वयंसेवक खटाउन नपाउने महासङ्घको भनाइ छ। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ। पूर्वको नेपाल भारत सीमा इलामको पशुपति नगर नाकामा स्वास्थ्य जाँच सुरु गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस जाँचका लागि हेल्थ डेस्क स्थापना गरिएको हो। इलामको नेपाल भारत सीमा पशुपति नगर नाकामा स्वास्थ्य जाँच सुरु गरिएको छ। नोबल कोरोना भाइरस COVID-19 नियन्त्रणका लागि भारतसँग जोडिएका पूर्वी नाकाबाट आवतजावत गर्नेको स्वास्थ्य जाँच भइरहेको छ। इलामले भारतसँग जोडिएका नाकाहरूमा हेल्थ डेस्क राखेर स्वास्थ्य जाँच सुरु गरेको हो। सीमा नाका भएकोले यो हाम्रो चाहिँ धेरै संवेदनशील ठाउँ हो र यहाँ बाहिरबाट आउने आगन्तुकहरू पाहुनाहरूले चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त यस्तो सामान्य सोधपुछ गर्ने प्लस हाम्रो चाहिँ अहिले थर्मल गनमा छ नछोइकन टेम्परेचर नाप्ने शरीरको तापक्रम कस्तो छ त ज्वरो आएको छ कि छैन के छ भनेर पत्ता लगाउनलाई चाहिँ हामी अस्तिले सबै व्यवस्थापन गरेका छौँ। सामानहरू चाहिने जस्तै चाहिँ अनि आफू पनि सुरक्षित हुनु पर्यो। पशुपति नगरमा 2 हेल्थ डेस्क राखेर नाकाबाट बाहिरिने भित्रिने प्रत्येक व्यक्तिको तापक्रम जाँच भइरहेको छ। अहिलेसम्म जाँच गरिएका सबै व्यक्तिको तापक्रम सामान्य नै रहेको पाइएको छ। एउटा डेस्कमा नेपालबाट बाहिर जानेको र अर्कोमा नेपाल भित्रिने व्यक्तिको तापक्रम जाँच गरिँदैछ। यताबाट बाहिरिने व्यक्तिलाई कोरोनाबारे सचेत गराएर सुरक्षित रहन आग्रह समेत गरिएको छ। डेस्कमा रहेका स्वास्थ्यकर्मीले तापक्रम जाँच्न थर्मल गन प्रयोग गरिरहेका छन्। इलामबाट चाहिँ दार्जिलिङ, सिक्किम, छत्तिसगढ कलतिर लागेपछि चाहिँ सिलगढी जाने बाटो पनि मेन नाका नै यही हो। यहाँ चाहिँ के हुन्छ भने बिहान 6 बजी नाका खुल्छ र 6:30 बजी नाका बन्द हुन्छ। तबसम्म चाहिँ अब यहाँ हाम्रो हेड डेस्क पनि बसिरहेको छ, सुरुदेखि नगरपालिकाबाट टोटा साहबको टिममा यहाँ बस्नुभएको छ। त्यसमा हामी चाहिँ के गर्छौँ भने उहाँहरूले सहयोग गर्ने, समन्वय गर्ने, सो प्राविधिक कुराहरू सबै उहाँहरूले हेर्नुहुन्छ। हाम्रो काम चाहिँ के भन्दाखेरि अब जति पनि मान्छेहरू आउँछन् त्यसलाई लाइन लगाइदिने, त्यसरी उहाँहरूलाई सहयोग गर्ने। भारततिरबाट आउने व्यक्तिको तापक्रम बढी पाइएमा वा कोरोनाको आशंका भएमा फिर्ता पठाइने गरिएको छ भने नेपालबाट बाहिरिने व्यक्तिमा कोरोनाको आशंका भए सम्बन्धित स्वास्थ्य संस्थामा उपचारका लागि पुर्याउन समन्वय गरिएको छ। स्वास्थ्य जाँचका लागि बिहान 6 देखि साँझ 6 बजेसम्म डेस्क खुला राखिएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। चीनबाट सुरु भएको नोबल कोरोना COVID-19 भाइरसबाट नेपाल पनि उच्च जोखिममा भएपछि प्रदेश 5 सरकारले गर्न लागेको लगानी सम्मेलन स्थगित भएको छ। आगामी वैशाख 4 र 5 गते गर्न लागिएको लगानी सम्मेलन कोरोनाको जोखिमका कारण स्थगित भएको हो। लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूको समेत सहभागिता रहने र छिमेकी मुलुक चीन लगायतका देशमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएका कारण सम्मेलन स्थगित गर्नुपरेको प्रदेश 5 सरकारले जनाएको छ। पनि आजको क्याबिनेट बैठकले प्रमुख जिल्ला अधिकारी मार्फत 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत
जुन यो मेला र महोत्सव खास गरेर अब यो व्यापार मेला यस्तै यस्तै जुन मेला लगाउने जुन काम छ यसलाई चाहिँ रोक्नको लागि प्रमुख जिल्ला अधिकारी मार्फत रोक्ने निर्देशन चाहिँ आजको क्याबिनेटले गरेको छ। प्रदेश पाँच सरकारको मन्त्री परिषद बैठकले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै प्रदेशका 12 जिल्लामा हुने मेला महोत्सव नगराउन समेत निर्देशन दिने निर्णय गरेको छ। बैठकले प्रदेश विज्ञान प्रविधि प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धमा बन्ने विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ भने साझेदारी नियमावली 2076 स्वीकृत गरेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा शक्तिको प्रतीक विश्वमा सबैभन्दा धेरै औद्योगिक उत्पादन गर्ने, विदेशमा धेरै पर्यटक पठाउने, अधिकांश मुलुकको प्रमुख व्यापार साझेदार, धेरै वैदेशिक लगानी भित्र्याउने र बाह्य लगानी गर्ने मुलुक चीन हो। चीन नेपालको पनि दोस्रो ठूलो व्यापार साझेदार हो। संसारमा धेरै मुलुकसँगै व्यापार, विदेशी लगानी, निर्माण, पर्यटन, विदेशी सहायता, उपभोक्ता बजारमा चीनसँग नेपालको निर्भरता बढ्दो छ। व्यापार, पर्यटन, लगानी सहायता जस्ता आर्थिक विषयमा जुन मुलुक चीनमाथि जति निर्भर छ असर त्यति नै गहिरो हुनेछ। चीनसँग नेपालको व्यापार घाटामा छ। हामीले चीनमा जति निर्यात गर्छौँ त्यसको कयौँ गुणा बढी आयात गर्छौँ। चिनिया सामान झिकाएर व्यापार गर्ने ठूलो व्यापारिक समूह नेपालमा नआउन्जेल यसको प्रभाव दुई देशको व्यापारमा परिरहने र क्षति हुने निश्चित छ। चीनबाट नेपालले सबैभन्दा धेरै आयात गर्ने तयारी पोसाक, विद्युतीय र दूरसञ्चारका सामग्री, मेसिनरी र पाठ पूर्जा हुन्। कोरोनाबाट चीन छिटो तङ्ग्रिएन भने नेपाली बजारमा यस्ता सामग्री अभाव हुन थाल्नेछ। यसको सोझो प्रभाव सर्वसाधारण उपभोक्तामा पर्नेछ। अहिले नै कोरोना प्रभावलाई बहाना बनाएर बजारमा आवश्यक सामग्रीको कालो बजारी सुरु भइसकेको छ। कोरोनाकै कारण सरकारले नेपाल भ्रमण वर्ष 2020 प्रचार प्रसार स्थगित गरेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य थियो। चिनिया पर्यटकको संख्या मात्रै 5 लाख पुग्छ भन्ने अपेक्षा थियो। अब लक्ष्य पूरा नहुने निश्चित छ। मुख्य पर्यटकीय गन्तव्य सुनसान भइसकेका छन्। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय र घरेलु उडान कम भएको छ। सम्पूर्ण क्षेत्रको उडान प्रभावित भन्दा पर्यटन क्षेत्रले ठूलो मार खेप्नेछ। यस्तै सरकार र निजी क्षेत्रका ठूला पूर्वाधारमा चिनिया निर्माण कम्पनी संलग्न छन्। पोखरा तथा भैरवा विमानस्थल, सडक, पुल, सिंचाई, खानेपानी, दूरसञ्चार, सरकारी र निजी क्षेत्रका जलविद्युत आयोजनामा चिनिया निर्माण कम्पनीले जिम्मा लिएका छन्। ससाना बहानामा चिनिया निर्माण व्यवसायीले बिचैमा परियोजना छाड्ने धेरै उदाहरण छन्। कोरोना प्रभावलाई पनि उनीहरूले बहाना बनाए भने ती परियोजना निर्माण अवधि लम्बिने र लागत बढ्ने हुन सक्छ। पछिल्लो समय चीन नेपालको प्रमुख दाता मध्ये एक हो। कोरोनाको प्रभाव चिनिया अर्थतन्त्रमा गम्भीर भएमा नेपालले पाउने सहायता कटौती हुन सक्छ। चिनिया काम गर्न नेपाल आउने र नेपाली चीन जाने संख्या नगण्य छ। कोरोना प्रभावपछि विदेश जाने श्रम स्वीकृति रोकिएको छ। विदेशी श्रम गन्तव्यमा रहेकाहरू फर्किन खोजिरहेका छन्। यसले रेमिट्यान्स घट्नेछ। नेपालको अर्थतन्त्र चलायमान बनाउन ठूलो हात रहेको रेमिट्यान्स आप्रवाहमा आउने गिरावटले पक्कै पनि अर्थतन्त्र सुस्त हुनेछ। नेपालमा लगानी गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्ने हिसाबले चीन अग्रस्थानमा छ। कोरोना प्रभावपछि यस्ता प्रतिबद्धता यथार्थमा परिणत हुने सम्भावना कम छ। सरकारले कोरोनाका कारण अर्थतन्त्रमा पर्न सक्ने विविध विषयलाई समयमै अध्ययन गरेर वैकल्पिक उपाय खोज्नुपर्ने देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। कोरोना भाइरसका कारण नेपाल उद्योग वाणिज्य महासङ्घको चैत 28 र 29 गते हुने साधारण सभा अन्यलमा परेको छ। कोरोना भाइरसका कारण सरकारले सभा सम्मेलन गर्न रोक लगाएका कारण महासङ्घको साधारण सभा अन्यलमा परेको हो। सरकारी निकायबाटै साधारण सभा रोक्ने वा नरोक्ने बारे राय सुझाव लिइएको छ। महासङ्घले भने सार्वजनिक सूचना जारी गरेर महासङ्घको कार्यक्रम सार्वजनिक गरिसकेको छ। महासङ्घले साधारण सभा स्थगित गर्ने वा नगर्ने बारे अहिले नै कुनै निर्णय लिइसकेको छैन। महासङ्घले आगामी चैत 28 र 29 गते शुक्रबार र शनिबार महासङ्घको 54 वार्षिक साधारण सभा, उद्योग वाणिज्य दिवस 2076 एवं निर्वाचन सम्बन्धी कार्यक्रम तय गरेको छ।
बजारमा एलपी ग्यासको अभाव हुन नदिने गरी सरकारले आयात बढाएको छ। बजारमा ग्यास अभाव हुन नदिन नेपाल आयल निगमले होलीको सार्वजनिक बिदाका दिन पनि आयात गरेको जानकारी दिएको छ। सरकारसँग पर्याप्त मौजदात हुँदाहुँदै पनि अभाव हुन सक्ने आशंका गर्दै उपभोक्ताले झगडा राख्न थालेपछि निगमले कोटा थपेको जनाएको छ। निगमका अनुसार मार्चका लागि नियमित कोटा बमोजिम करिब 45,000 टन पिडियो जारी गरिएकामा उपभोक्ताले बढी किन्न थालेपछि उद्योगीको माग अनुसार थप 5,000 टन प्रस्ताव गरिएको निगमले जनाएको छ। जनवरीमा 39,127 र फेब्रुअरीमा 41,000 टन ग्यास ल्याइएको थियो। चीनबाट फैलिएको नोबेल कोरोना भाइरसको कारण देखाउँदै एयरलाइन्स लगायत पर्यटन श्रमिकको कटौती नगर्न पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट्राबले चेतावनी दिएको छ। संगठनले विज्ञप्ति जारी गर्दै कानूनमाथि धावा बोल्ने हिसाबले पर्यटन क्षेत्रका केही कम्पनीले श्रमिकको रोजीरोटी खोज्ने काम गरिए गम्भीर परिस्थिति निर्माण हुने चेतावनी दिएको हो। संगठनले पर्यटन श्रमिकको कटौती गर्ने केही कम्पनीको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कोरोनाका कारण दैनिक जीवनयापनमा कठिनाई उत्पन्न भइरहेका बेला एयरलाइन्स लगायत पर्यटन श्रमिकको रोजीरोटी खोज्ने काम कोही कसैले नगर्न संगठनले भनेको छ। पर्यटन क्षेत्रका केही कम्पनीहरूले कर्मचारी कटौती, पारिश्रमिक कटौती, सेवा सुविधामा कटौतीदेखि बेतलबी विदा दिनेसम्मका विषय बाहिर आउनु दुखद रहेको भन्दै संगठनले सरकारको समेत ध्यानाकर्षण गराएको छ। अब खेलकुद समाचार। थ्री स्टार क्लब पोखरामा जारी 18 संस्करणको आहारा गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा सोमबार भएको खेलमा गान्तोक सिटी एफसी सिक्किमलाई 3-0 गोलन्तरले पराजित गर्दै थ्री स्टार अन्तिम चारमा पुगेको हो। थ्री स्टारको जितमा सुशान्त श्रेष्ठले 2 गोल गरे, यस्तै संजोग राईले 1 गोल गरे। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा थ्री स्टारले 3 गोल गर्यो। खेलको 79 मिनटमा संजोगले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। त्यसपछि इन्जुरी समयमा सुशनले 2 गोल गर्दै थ्री स्टारलाई 3-0 जित दिलाए। सुशनले इन्जुरी समयको दोस्रो र तेस्रो मिनटमा गोल गरेका थिए। अब थ्री स्टारले सेमी फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। पुलिस आयोजक सहारा क्लब पोखरालाई हराएर सेमी फाइनल पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीतारा मगर यथावत रहन सफल भएकी छिन्। आइसिसीले सोमबार सार्वजनिक गरेको नयाँ वरियतामा सीताको ब्याटिङ वरियतामा यथावत रहेको हो। आइसिसी महिला विश्वकप सकिए लगत्तै सार्वजनिक गरिएको वरियतामा सीता 88 स्थानमा रहेकी छिन्। सीताले अघिल्लो पटक 2 स्थान सुधार गरेकी थिइन्। ब्याटिङतर्फ अस्ट्रेलियालाई विश्वकप दिलाउन उत्कृष्ट प्रदर्शन गरेकी बेथ मुनी 1 स्थानमा रहेकी छिन्। अलराउन्डरतर्फ भने सीताको वरियता खस्किएको छ। अलराउन्डरतर्फ सीता 1 स्थान तल झर्दै 64 स्थानमा झरेकी छिन्। यस्तै नेपाली राष्ट्र टिमका पूर्व खेलाडी नेरी थापाको बोलिङ वरियता पनि यथावत रहेको छ। नेरी 95 स्थानमा रहेकी छिन्। आइसिसीले सार्वजनिक गरेको महिला टी20 वरियतामा नेपाल यथावत रहेको छ। नयाँ वरियतामा नेपाल 14 स्थानमा रहेको छ। टी20मा अस्ट्रेलिया शीर्ष, इङ्ल्यान्ड दोस्रो र न्युजिल्यान्ड 3 स्थानमा रहेका छन्। भारत 4 र दक्षिण अफ्रिका 5 स्थानमा रहेका छन्। अस्ट्रेलियामा सम्पन्न आइसिसी महिला टी20 महिला विश्वकप क्रिकेटको टिम अफ द टुर्नामेन्ट सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबार अस्ट्रेलियाकी मेग लानिङको कप्तानीमा टिम अफ द टुर्नामेन्ट सार्वजनिक गरेको हो। टिममा सर्वाधिक धेरै खेलाडी च्याम्पियन टिम अस्ट्रेलियाका परेका छन्। अस्ट्रेलियाबाट 5 खेलाडीबाट आएका छन्। अस्ट्रेलियाका एस्ले हेली, बेथ मुनी, मेग लानिङ, जेस जोनासेन र मेघन स्ट्युच रहेकी छिन्। इङ्ल्यान्डबाट नाट सेभर, हेथर नाइट, सोफी र अन्य स्रूपसोल गरी 4 खेलाडीबाट आएका छन्। यस्तै दक्षिण अफ्रिकाबाट लौरा बिल्वाटन र भारतबाट पूनम यादव टिममा परेकी छिन्। टिमको 12 खेलाडीको रूपमा भारतकी सफाली वर्मा परेकी छिन्। मेलबर्नमा आइतबार भएको फाइनलमा भारतलाई 85 रनले हराएर अस्ट्रेलियाले 5 पटक उपाधि जितेको हो। चीनबाट सुरु भएको कोरोना भाइरसको त्रास विश्वव्यापी रूपमा बढ्दै गएको छ। अहिलेसम्म 3,000 बढीको मृत्यु भइसकेको छ भने 1,00,000 बढी संक्रमित फेला परेका छन्। कोरोना भाइरसका कारण अहिले विश्व खेलकुद पनि प्रभावित भएको छ। विश्वका खेल प्रतियोगिताहरू लगातार स्थगन भइरहेका बेला मार्च 29 सुरु हुने आइपिएल क्रिकेटको भविष्य पनि अन्यल देखिएको छ। भारतीय क्रिकेट बोर्ड BICCले आइपिएल स्थगन नहुने बताइरहेका बेला सरकारले भने तालिका सार्न भन्दै आएको छ।
आइपिएलमा दर्शकको उपस्थिति खचाखच हुने भएको कोरोनाको त्रासमा सरकार बढिनै छ। यसबीचमा स्टेडियममा दर्शक बिना खेल सञ्चालन गर्ने विकल्प पनि रोज्न सकिने बिसिसिआईले जनाएको छ। दर्शक बिनाको स्टेडियममा प्रतियोगिता सञ्चालन गर्ने र सीमित अधिकारीहरू राखेर त्यसको टेलिभिजनमा प्रत्यक्ष प्रसारण गर्ने योजना पनि रहेको छ। बिसिसिआईका अध्यक्ष सौरभ गाङ्गुलीले आइपिएल समयमै हुने बताउँदै आए पनि अर्को हप्ता सरकारसँग बसेर यसबारे अन्तिम निर्णय हुने बताएका छन्। अब मौसम समाचार। आज देशभर मौसम सामान्यतया सफा रह्यो भने रातभरि नै देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी। आपसी सद्भाव, मित्रता र हर्ष उल्लासको पर्व फागु, होली वा होरी आज एक आपसमा रङ्ग खेलेर मनाइएको छ। होलीको समयमा काठमाडौँ उपत्यकामा कुनै पनि अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। भोलि तराईमा होली पर्व मनाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। गत बुधबार दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले नियमित खानपान, हिडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूले जानकारी दिएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छिमेकी देशसहित तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको दावी गर्नुभएको छ। कोरोना भाइरसका कारण चीन, भारत र तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला मन्त्री भट्टले छिमेकी देशसहित तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउनु पर्ने बताउनुभयो। सुडानका प्रधानमन्त्री अब्दुल्ला हामदोकको हत्या प्रयास भएको छ। राजधानी खार्तुम स्थित कार्यालय जाँदै गर्दा हामदोक चढेको कारलाई लक्षित गरी बम विस्फोट भएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएका छन्। विस्फोटमा प्रधानमन्त्री सकुशल रहेको र अन्य कुनै मानवीय क्षति नभएको बताइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत रहन सफल भएकी छिन्। आइसिसी महिला विश्वकप सकिए लगतै सार्वजनिक गरिएको वरियतामा सीता 88 स्थानमा यथावत रहेकी छिन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार, नमस्कार।